नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासीको कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहेर व्यवस्थापिका संसदका एकजना सदस्यसँग छलफल गर्ने गर्छौं। आज हामीले सद्भावना पार्टीका सह-अध्यक्ष एवं सांसद लक्ष्मणलाल कर्णलाई आमन्त्रण गरेका छौं। लक्ष्मणलाल कर्णसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400656 मा फोन गर्न सक्नुहुनेछ। विशेषगरी मधेस केन्द्रित आन्दोलन अब सिंहदरबार केन्द्रित भएको छ। संविधान जारीपछि असन्तुष्ट प्रकट गर्दै आएका मधेसी मोर्चामा आबद्ध राजनीतिक दलहरू सरकारले आफ्ना मागहरूलाई नसुनेको भन्दै आन्दोलनलाई केन्द्रीकृत गर्दै केन्द्रमा आएको छ र सिंहदरबार घेराउ अभियानलाई अगाडि बढाउने निर्णय गरेको छ। हिजोदेखि यो अभियान सुरु भएको छ। यसले राजनीतिक दलहरू बीचको ध्रुवीकरण अझ बढाउने आशंका विश्लेषकहरू गरिराखेका छन्। संविधान जारी पछिको पेचिलो बनेको राजनीति झन पछि झन बोझिलो र पेचिलो बन्दै अगाडि बढिराखेको छ। हामी यिनै विषयमाथि केन्द्रित रहेर सद्भावना पार्टीका सह-अध्यक्ष लक्ष्मणलाल कर्णसँग छलफल गर्छौं। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौं। कर्णजी हो, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद। अब राजनीतिक वृत्तमा अथवा तपाईहरूको मोर्चामा आन्दोलन नामको अर्को एउटा धन्दा, नयाँ धन्दा सुरु भयो, जो सिंहदरबार घेर्ने नाउँमा काठमाडौँ उपत्यकाका 40 लाख नागरिकले शास्ति बेहोर्नेछन्। यसरी बुझियो भने तपाईको आन्दोलन माथिको अपव्याख्या हुन्छ कि करिब करिब सही हुन्छ? एउटा कुरा के रहेछ भने हामीले डेमोक्रेसीको कुरा गर्यौं, लोकतन्त्रको कुरा गर्यौं। किन गर्यौं भने लोकतन्त्र नै एउटा माध्यम हो जहाँ कि आफ्नो अभिव्यक्ति, आफ्नो कुरा राख्न सकिन्छ। अहिले जुन नयाँ संविधान जारी भयो र त्यो संविधानमा मधेसी जनजाति, महिला, थारू, यो अपहेलित र शोषित वर्गहरू, समुदायहरूको अधिकारलाई जुन कटौती सम्बन्धमा अभिव्यक्त गर्ने संसदमा कर्णजी, यहाँको आवाज त्यति राम्रोसँग सुनिएन। हजुर, म जोडले बोल्छु। अब यो अभिव्यक्तिको स्वतन्त्रता जुन हो, संविधान सभामा सुनिएन, संसदमा सुनिएन। त्यस कारणले हामीले यसलाई सडक पनि प्रयोग गर्यौं। सडकमा असहयोग आन्दोलन गर्दाको अवस्थामा आफ्नो अधिकार स्थापित गर्ने हाम्रो प्रयास हो। यो प्रयासमा उत्पीडित वर्गहरूले कसैलाई दुःख दिनलाई गरे होइन। सरकारले जुन किसिमबाट आँखामा कालो चस्मा लगायो, मधेसमा सामान्य रूपबाट देखेन आन्दोलन, 6 महिनाको आन्दोलन सुनेन। अब उसैको कमाएर जहाँ सरकार बस्छ, जहाँ राज्य सञ्चालन गर्छ। हजुर, हामीले सद्भावना पार्टीका सह-अध्यक्ष लक्ष्मणलाल कर्णसँग कुराकानी गरिराखेका छौं। उहाँसँगको कुराकानी त्यति राम्रोसँग बुझिएको छैन। हामी उहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। अहिले टेलिफोन विच्छेद भएको छ। मधेस केन्द्रित आन्दोलन अहिले राजधानी प्रवेश गरेको छ र सिंहदरबार घेराउ गर्ने अभियानमा मोर्चा जुटेको छ। संविधानमा मधेसी, थारू, आदिवासी जनजातिको हक अधिकार स्थापित नभएको भन्दै संविधान जारी गर्नु पूर्वदेखि नै मधेसी मोर्चाले आन्दोलन सुरु गरेको र सँगै संविधान जारीपछि आन्दोलनलाई घनीभूत बनाएको अवस्था छ। आन्दोलनबाट वाक्कदिक्क बनेका नागरिक राजनीतिक दलहरू वार्ताबाट सहमतिमा पुग र मुलुकलाई निकास देऊ भन्ने आग्रह गरिराखेका छन्। तर फेरि पनि हरेक राजनीतिक दलहरूको आफ्नै ढिपीका कारण
न त दलहरूले सार्थक वार्ता गर्न सके, न त आन्दोलनबाट मोर्चा बाहिर आउन सक्यो, न त मुलुकले आन्दोलन थेक्न सक्दैन भन्ने निष्कर्षमा सरकार नै पुग्न सकेको छ। राजनीतिक दलहरूको यही अक्रमणताका कारण मुलुक दिन प्रतिदिन अधोगतितर्फ उन्मुख भइराखेको छ। राजधानी केन्द्रित आन्दोलनमा उत्रिएका मधेसी दलहरू अथवा मोर्चामा आबद्ध राजनीतिक दलहरू फेरि पनि राजधानी उपत्यकाभित्र बसेका 40 लाख भन्दा बढी नागरिकले आन्दोलनका नाममा सडकमा उत्रेका 1-2 हजार नागरिकका कारण उनीहरूलाई कति शास्ति पर्छ र शासक वर्गले उनीहरूको आन्दोलनलाई कसरी हेर्छ र कति प्रभावित हुन्छन् होला शासक वर्ग भन्ने कुराको विश्लेषण नगरेको गुनासो जनस्तरबाट आउन थालेको छ। हामी आन्दोलन भन्दा विकल्पहरू केही छैन समाधानका लागि, अथवा अधिकार स्थापित गर्नु नै छ भने आन्दोलन नै हो एउटा महत्त्वपूर्ण हतियार। त्यसको विकल्प राजनीतिक दलहरूले किन खोज्न सक्दैनन् र मोर्चा त्यतातिर सोच्न र अग्रसर हुन किन सकिराखेको छैन? हामी सद्भावना पार्टीका सभाध्यक्ष लक्ष्मण लाल कणसँग यो छलफल गर्न खोज्दैछौँ। कणज्यू हजुर, कणज्यू हजुर, अब हेर्नुहोस् न, लामो नाकाबन्दी खेप्यो मुलुकले, नागरिक अत्यन्तै कष्टपूर्ण जीवन बिताउन बाध्य भए, फेरि पनि सरकार पक्षीय दल र तपाईहरू आन्दोलन पक्षीय दलहरूका बीचमा सहमति हुनुको साटो झनपछि झन दूरी बढेको छ। यो राजनीतिक हटका कारणले न त नागरिकलाई उपलब्धि दिने, न त देशले उपलब्धि प्राप्त गर्ने, न त तपाईहरूले नै सबैलाई हानि हुने बाटो तपाईहरू किन हिँड्दै हुनुहुन्छ? यो निश्चित रूपबाट हामीले मैले अघि पनि भने लोकतान्त्रिक अभ्यास हो यो। आफ्नो अभिव्यक्ति राज्यलाई सुनाउने हो र हामीले संविधानमा आफ्नो गुमेको अधिकार, जुन अधिकार हामीले अन्तिम संविधानबाट पाइसकेका थियौँ, जुन अधिकारको लागि विगतका सरकारले हामीसँग सम्झौता गरेका थियो, त्यो अधिकार खोसिएको कारणबाट यो गरेका हो। यो जनता लक्षित होइन, 6 महिनाको आन्दोलन पनि होइन, यो आन्दोलन पनि होइन। यो सरकारलाई अस्त व्यस्त गर्नको लागि हो। सरकार सुनेन, सरकार तानाशाह हो। सरकारले अधिकार खोसेर आफ्नै ढङ्गबाट हिँड्न थाले। यस्तो अवस्थामा सरकारलाई गर्नलाई यो गरेका हो। अब यसले अधिकार स्थापित गर्नलाई, जुन कि उत्पीडित वर्गहरू छ उसको अधिकार स्थापित गर्नलाई गरेका हो। अब तपाईँ यसो भन्नुहुन्छ, तर सिंहदरबार घेरिरहँदा दुःख पाउने नागरिकले प्रधानमन्त्रीलाई सिंहदरबार जानलाई न तपाईँहरूले छेक्न सक्नुहुन्छ, न कुनै मन्त्रीलाई छेक्न सक्नुहुन्छ। एकातिर तपाईहरू सडक अवरुद्ध गरेर तपाईहरूले दुःख पाउने, अर्कोतर्फ आम नागरिकले दुःख पाउने। तर तपाईहरू जसलाई लक्षित गर्दै हुनुहुन्छ उनीहरू रमिता हेरेर बस्ने। अनि त्यो के हुन्छ भने प्रधानमन्त्रीसँग गोली छ, तोप छ, बन्दुक छ, लट्ठी छ। त्यसकारणले राज्य विरुद्धमा हामीले गोली लिएर आएको होइन, लट्ठी लिएर आएको होइन, खुकुडी लिएर आएको होइन। हामीले त सरकारको ध्यान आकर्षण गराएको। यो ध्यान आकर्षण गराउने एउटा माध्यम हो। यसको मतलब हामीले प्रधानमन्त्रीलाई गएर हामीले रोक दिने भन्ने अवस्था स्थिति हुँदैन। हामी 9 बजे गर्छौँ त 8 बजे पुग्छ, त्यसले हुँदैन। तर त्यो प्रधानमन्त्रीले हाम्रो देशको जनता, जसको कि जनताको अभिभाडा लिएर बसेका छ, जनताको सुविधाको अभिभाडा लिएर बसेका छ, जनताको आपूर्तिको अभिभाडा लिएर बसेका छ, त्यो डिस्टर्ब भइराखेको छ। त्यो लोकतान्त्रिक सरकार भयो भने त्यो सोच्छ डिस्टर्ब भए, किन डिस्टर्ब भयो जनता, किन दुःख पाउन लागे जनता, त्यो लोकतान्त्रिक सोच डेभलप गराउनलाई हामीले यो गरे। कर्णज्यू, जस्तो नि तपाईँ लोकतान्त्रिक अभ्यास गर्दैछौँ हामी भन्दै हुनुहुन्छ। लोकतान्त्रिक अभ्यासमा त आफूलाई चित्त नबजेका कुरा, तपाईँहरूसँग सदन छ, सदनमा कुरा उठाउन सक्नुहुन्छ, सदन अवरुद्ध गर्न सक्नुहुन्छ, तपाईँहरूसँग
टेबल छ, टेबलमा बसेर छलफल गर्न सक्नुहुन्छ। यी सबै कुरालाई लत्याउँदै सडकमा आएर अब हामी लोकतान्त्रिक अभ्यास गर्छौं भनेर आन्दोलन गर्नुले त यो लोकतान्त्रिक चरित्र माथि ठट्टा भएन र भने? एउटा कुरा के हेर्नुहोस् भने तपाईँ दुईटा भन्नुभयो कुरो। एउटा संसद अवरोधको कुरा गर्नुभयो। पार्लियामेन्ट्री हिस्ट्रीमा, नेपालकै हिस्ट्रीमा अरू पार्लियामेन्ट्री संसदीय व्यवस्थाको कुरा गरौँ, यो एउटा यति ठुलो धब्बा हाम्रो संसदमा लाग्यो। पार्लियामेन्ट्री सिस्टममा सानो भन्दा सानो स्वरलाई पनि, सानो भन्दा सानो पार्टीको कुरोलाई पनि सुनिन्छ। त्यो सुन्नलाई के हुन्छ भने एकजना अवरोध शब्द बडा तपाईँले ठिक युज गर्नुभयो। संसदलाई यो अवरोध गरे भने त्यहाँ सरकार वा सभामुखले हस्तक्षेप गर्छ। किन भयो त अवरोध, किन चल्न दिएन? त्यस कारणले त्यो बीचमा वार्ता गराउँछ, कुरो गराउँछ। तपाईलाई विगतको अवस्थामा थाहा होला, स्वयं सभामुखले तपाईहरू उभिराख्नु भएको छ। उभिदाको अवस्थामा यो संसद अवरोध हुन्छ भन्ने कुरा गरे। त्यहाँ अवरोध गरेपछि हामीले बेल घेर्यौं र बेल घेर्दाको अवस्थामा त्यहाँ हामीलाई मार्शल लगाएर एकातिर पार्यो र मार्शल लगाइकन तपाईको त्यो विधेयक, जुन कि संविधान संशोधन विधेयक थियो, त्यसलाई पारित गर्यो। त्यसकारण तपाईले हेर्नुहोस्, जब संसदीय अभ्यासको उल्लङ्घन हुन्छ, संसदलाई पनि कन्ट्रोल्ड गरिन्छ। यो लोकतान्त्रिक पद्धतिमा त कहाँ जाने त? आफ्नो अभिव्यक्ति स्वतन्त्रता त छ, संसद प्रयोग गर्न दिएन भने कहाँ जाने त? अब जनताले के गर्ने त? त्यसको लागि बाटो नै हो, त्यसको लागि सडक नै हो। तर फेरि पनि सरकारले गठन गरेको वार्ता टोलीसँग तपाईहरू हामी वार्ता गर्दैनौं, हामी वार्तामा बस्दैनौं, अब आन्दोलन घोषणा गर्छौं, अब सडकमा आयौं भन्दै सडकमा जानुको अर्थ होइन। दुईटा कुरा हेर्नुहोस्, हामीले 36 चोटि वार्ता गरे हो कि होइन? हामीले वार्ता अब सकारात्मक हुन लाग्यो भन्दाखेरि सरकारले गोली प्रहार गरे हो कि होइन? त्यति भन्दा भन्दै पनि हामीले वार्तालाई निरन्तरता दियौं। तर वार्तालाई सरकारले एउटा नाटकको रूपमा मात्रै, आन्दोलनलाई शिथिल पार्नको लागि मात्रै प्रयोग गरे। त्यस कारणले वार्तालाई हामीले के भनेका छौं भने, अहिले हामी वार्तै गर्दैनौं भनेका छौं त। वार्ताको लागि जो शीर्ष तपाईको अहिले संयोजक बने, त्यो संयोजक पहिले पनि संयोजक थिए वार्ता टोलीका। उहाँले के भन्नुभयो भने, मसँग यो भ्याउने होइन, मैले यो गर्ने होइन, यो शीर्ष नेताको प्रश्न भएको कारणबाट त्यहाँ वार्ता होस् र शीर्ष नेताहरूको तहमा वार्ता गएको हो भने आज फेरि यहाँ किन आए, किन स्टार्ट भएन यो शीर्ष दलको नेताहरूको बीचमा? त्यस कारणले वार्ता गर्ने हो भने इमानदारी साथ वार्ता गर्नु। यहाँनिर नि सिङ्गो नेपाली राजनीतिमाथि अब नागरिकले शंका गर्ने कि नगर्ने, जस्तो सरकार परिवर्तन गर्नु पर्यो, तपाईहरू अभ्यासका लागि एक ठाउँमा उभिनुहुन्छ, तपाईहरूको घाँटी जोडिन्छ, देशका नाममा तपाईहरू लड्नुहुन्छ। केही साता अघि अर्थात् वैशाख 22-23 को समयमा तपाईहरू यो सरकार गिराउनका लागि कांग्रेससँग घाँटी जोड्नुभयो, पुष्पकमल दाहाललाई पनि अङ्कमाल गर्न पुग्नुभयो। यो आन्दोलनले उठाएका विषयलाई अथवा आन्दोलनको यो तिक्ततालाई सम्बोधन गराउने सन्दर्भमा तपाईहरू कांग्रेस सभापतिसँग किन नजोडिने, किन पुष्पकमल दाहालसँग अङ्कमाल नगर्ने? आफूलाई लेनदेनको कुरा भयो भने तपाईहरू हतार मिल्ने, लेनदेनको कुरो छैन, हल्ला बढी गर्नु छ, देशलाई र नागरिकलाई शास्ति दिनु छ भने सधैँ दूरी मात्रै बढाउने। अब हाम्रा राजनीतिक दलहरू देश र नागरिकका लागि राजनीति गर्दै छैनन् भनेर शंका गर्ने कि नगर्ने? यसलाई यसरी व्याख्या गरौँ न, संसदीय अभ्यासमा सरकार परिवर्तन हुन्छ, सरकार परिवर्तनै हुँदैन भन्ने कुरा होइन। कहाँ तपाईको जहाँ कि ह्याङ पार्लियामेन्ट हुन्छ त्यहाँ सरकार परिवर्तन भइराखेको छ। हाम्रो देशमा त अझ बहुमत राखेको गभर्नमेन्ट पनि परिवर्तनहरू भएका छन्।
हामीले कहीँ लेनदेन कुनै पार्टीसँग पुष्पकमल दाहालजीसँग वा हामीले कांग्रेस पार्टीसँग गरेका होइन। हामीले विगतको अवस्थामा पनि जब ओलीजी सरकारमा आउन थाले त्यो बेला पनि हामीले भन्यौं बराबर उहाँले अपमान मधेसी जनतालाई गर्नु भएको छ। त्यस्तो व्यक्ति प्रधानमन्त्री बन्न मधेसी जनता चाहँदैनन्, पहली जनता चाहँदैनन्। त्यसकारण ओलीजीलाई हराउन हामी पुग्या हौं भनेको छु। अहिले पनि हामीले के भन्यो भने हामीले यो सरकार खसाल्न सक्दैनौँ, हामी प्रयासमा लाग्या पनि होइन। तर त्यति अरूले अब गर्छन्, यो सरकारलाई ढाल्छ भने यस किसिमको वामपन्थीहरूको गठबन्धन, तानाशाहहरूको गठबन्धन, लोकतन्त्र विरोधीहरूको गठबन्धनलाई ढाल्ने प्रयास गर्छौं भने हामी सहयोग गर्छौं। हाम्रो आन्दोलनमा कांग्रेसले किन नगर्ने भन्ने प्रश्न छ भने कांग्रेसका देउपाजीले नगर्ला, प्रचण्डजीले नगर्लान्। तर तपाईले मधेस आन्दोलन भयो भने गएर हेर्नु भयो होला, त्यहाँ थिए त मधेसी जुन थिए कांग्रेसी, एमाले, माओवादी, त्यो जनताहरू पनि त त्यहाँ आन्दोलनमा जस्तो नि कर्णज्यू एउटा राजनीतिक दललाई कुनै अर्को राजनीतिक दलको नेता कोक्याउने, उसको अनुहार देख्न साथ मुरमुरिने स्थिति किन आउँछ? मुलुकको प्रधानमन्त्री यो मान्छे प्रधानमन्त्री हुनै हुँदैन भनेर एउटा तबकाले भनिरहने र यो प्रधानमन्त्री हुन्छ भने हामी आन्दोलन छोड्दैनौं भन्नु त राजनीतिक संस्कार होइन होला नि त। राजनीति संस्कारलाई तपाईले अब कहाँबाट के सिक्नुभयो तपाईलाई थाहा होला। राजनीतिक संस्कार के हो भने सरकार बन्छ जनताको लागि, नभए किन सरकार चाहियो त? प्राइमेटिभ एजमा पनि जुन राजाहरू बन्थिए या खलिफाहरू बन्थिए, पहलवानहरू बन्थिए, त्यसको वर्क के हुन्थ्यो भने जनताको सुरक्षा लगायत जनताको कामको लागि। अहिले त आधुनिक युगमा वेलफेयर सरकारको कुरा आयो। जुन सरकारले भ्रष्टाचारी गर्छ, जुन सरकारले जनताको आपूर्ति गर्न सक्दैन, जुन सरकारले जनताको बजार कन्ट्रोल गर्न सक्दैन, जुन सरकारले जनताको भावना बुझ्न सक्दैन भने त्यो सरकार पनि चाहिन्छ। त्यो कारण तपाईँ हेर्नुहोस् कसले रोक्या? हामीले जुन बेला भूकम्प पीडितहरूको बिल पास हुँदै थियो, हामीले सम्पूर्ण संविधान डेली बहिष्कार गर्दा गर्दै हामीले त्यो पारित हुन दियौं, हामीले अवरोध गरेनौं। त्यसलाई त्यो आजसम्म किन पाएन राहत? आज बजारमा जसलाई जे मन लाग्छ त्यही भावमा बेच्छ। आज तपाईँ नाकाबन्दीको कुरा र दुःखको कुरा गर्नुभयो भने आज कुन नाकाबन्दी छ जो मान्छेहरूले तेल पाइराखेका छैन, ग्यास पाइराखेका छैन, सामान पाइराखेका छैन, कहाँ गयो? यो सब काम वेलफेयर सरकारले, लोक कल्याणकारी सरकारले गर्ने काम यो हो। केवल भाषण गर्ने होइन, केवल सपना बाँट्ने होइन, केवल मजाक गर्ने होइन, सरकारको काम जनतालाई सहज गर्ने। त्यसो भने अहिले तपाईहरुको आन्दोलन केपी ओली केन्द्रित हो? केपी ओली अर्थात मुलुकका प्रधानमन्त्री लक्षित आन्दोलन हो? बिल्कुल होइन। हाम्रो आन्दोलन संविधान केन्द्रित हो, संविधानमा अधिकार स्थापित गर्नलाई हो। त्यो गर्ने काममा सहयोगकारी भूमिका, समन्वयकारी भूमिका गर्ने सरकार हो। जुन सरकारको अहिले लिडर केपी ओलीजी छन् र उहाँले त्यो प्रयास, त्यो समन्वयकारी प्रयास नगर्नु भएको कारणबाट उहाँलाई लक्षित गरेर पनि भइराखेको छ। हाम्रो कुनै व्यक्तिगत उहाँसँग दुश्मनी होइन, हाम्रो कुनै व्यक्तिगत उहाँसँग केही पनि झगडा होइन। हामीले जुन अधिकार प्राप्तिको लागि हामीले आन्दोलन गरिराखेका छौँ त्यसमा उहाँले समन्वय नगरिकन त्यसलाई
त्यो आन्दोलनलाई पूर्व हाम्रो मधेस आन्दोलनलाई र वर्तमान आन्दोलनलाई पनि उहाँले एउटा जोकिङ भाषामा विभिन्न हिजै हेर्नुहुन्छ भने उहाँको अभिव्यक्ति अस्तिको अभिव्यक्तिहरूलाई हेर्ने हो भने एउटा जिम्मेवार प्रधानमन्त्रीको अभिव्यक्ति आइराखेको छैन। हामीसँग कोही श्रोता हुनुहुन्छ प्रश्नका लागि, को बोल्दै हुनुहुन्छ? हजुर भन्नुहोस् न। नमस्कार। नमस्कार माननीयज्यू नमस्कार। नमस्कार नमस्कार। हजुर मधेसको एउटा वरिष्ठ नेता हुनुहुन्छ। अब म चाहिँ खोटाङ पोवासेराबाट रुद्र विष्ट भन्ने मान्छे बोलेको। हजुरले भन्नुभयो केपी ओलीको नेतृत्वको सरकार चाहिँ गिराउन खोजिएको भन्दा भन्नुभयो। हजुरले के चाहिँ माग गर्नु भएको? हामीले बुझेको कुरा के हो भने तपाईँहरूले एक मधेस दुई प्रदेश माग्नु भएको छ, तर हिमाल पहाड र तराईलाई चिरेर हामीले हाम्रो सरकारले अथवा हाम्रा दलहरूले दिएको जुन संघीयताको अवधारणालाई यहाँहरूलाई किन त्यस्तो अप्ठ्यारो लागेको हो र तपाईँहरूलाई छुट्टै प्रदेश मधेस चाहिएको हो? हजुर जवाफ दिनु होला। बडा विष्टजी राम्रो क्वेसन गर्नुभयो। हामीले वास्तवमा सम्झाउन नसकेको संघीयता भन्ने कुरा कुनै काँटबार लगाउने बााउन्ड्री लगाउने होइन। जुन किसिमबाट हामीले एउटा देशलाई सञ्चालन गर्नको लागि जिल्ला निर्माण गरे, विकास निर्माण गरे, दलै निर्माण गरे, त्यसै किसिमबाट संघीयताको अर्थ के हो भने सेल्फ रुल एन्ड सेयर रुल भन्छ। आफ्नो ठाउँमा म आफै शासन गरौँ र केन्द्रमा सबै मिलेर हामी साझा शासन गरौँ भन्ने हो। त्यस कारणले आफ्नो ठाउँमा आफ्नो शासन गर्नको लागि केवल मधेस मात्रै होइन, पहाडका जनजातिहरू पनि खोजिराखेका छन्, पहिचानका कुराहरू पनि उठिराखेका रहेछ। जुन कि तपाईँले भन्नुभयो सिन्चै क्षेत्रलाई चिरेर तपाईँको भन्ने होइन, यो संघीयता चिर्ने होइन, यो संघीयता चिरेर बनाउने होइन, यो संघीयताले बााउन्ड्री तपाईँको कोर्दैन। यो संघीयताले आफ्नो ठाउँमा शासन हुँदाको अवस्थामा आफ्नो विकास, आफ्नो पहिचान, आफ्नो भाषा, आफ्नो संस्कृति मान्छेले आफै गर्न सकोस् भन्ने कुराको लागि हो। र हामीले केवल मधेसको दुई प्रदेश मागे होइन। त्यसकारण हामीले पहिचानमा आधारित जुन कि हामीले बन्या होइन कि विगतको संविधान सभामा राज्य पुनर्संरचना आयोगले बनाएको प्रतिवेदन अनुसार त्यो बेसमा त्यो आधारमा हामी बनाऊ भन्ने बन्या हो। त्यति मात्रै हामीले भनेका छैनौँ। हामीले तपाईँको 11 बुँदे हेर्नुभयो भने हामी सबैको भाषा, सबैको मातृभाषालाई कदर गर, राज्यले मान्यता दियोस्, त्यसको विकास गरोस् भन्ने हौ। जुडिसियरीमा सबैको पहुँच होस् भन्ने हौ। राज्य एकाङ्की बन्नु भएन, राज्यमा सबैको सहभागिता, समानुपातिक अवस्था, यो व्यवस्था गर्नुपर्ने हो। जुन कि विगतको अवस्थामा हामीले अपनाइराखेका थियौँ, आज खोसियो। यो लगायतका कुराहरू हामीले गरिराखेका छौँ। तर के हो भने जुन किसिमबाट मधेसमा दुई प्रदेशको लागि लड्या हो मात्रै भन्ने जुन प्रचार भएछ त्यो गलत हो। हामीले सम्पूर्ण देशको मागको लागि गरेको कारणबाट जसले आज रियलाइज गरे, आज हेर्नुहोस् त केवल मधेसी जनताले घेरेका छ। आज जनजातिहरू आएका छैनन्, आज हिमालका मान्छे आएका छैनन्, पहाडका मान्छे आएका छैनन्, दलितहरू छैनन्, खस छैन, सबैले मिलेर आएर सिंहदरबार घेरे हो। हामीसँग कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? म कपनदेखि कमल सिंह। भन्नुहोस् न। नमस्कार अतिथिज्यू। नमस्कार। जस्तो अब तपाईँहरूले चाहिँ अब मधेस केन्द्रित दलहरू लगायतले अब काठमाडौँमा चाहिँ अब घेराउ कार्यक्रम गर्नुभएको छ होइन, जनताको अधिकार प्राप्त गर्नको लागि। तर तपाईँहरूले त्यो मधेसका ती दलित पिछडिएका दसार, मुसार, चमार, डोम र त्यो जुन जिउँदै जलाएर मारिन्छ नि दाइजोका नाममा, ती व्यक्तिहरूलाई अधिकार प्राप्त गरेर अधिकार सम्पन्न गरेर यहाँ आन्दोलन गर्न आउनुभयो कि ती व्यक्तिहरूलाई नलिकन आउनुभयो कि लिएर आउनुभयो कि भोलि? हजुर जवाफ दिनु होला। यो तपाईँको दृष्टि दोष हो।
हामीले मधेसको दलितको लागि लडिराखेका छौँ। दलितलाई आरक्षणको कुरा गरिराखेका छौँ भने दलितको आरक्षण विशेष अवस्था विशेष प्रायोरिटीको कुरा कसले गरे त, कसले खोसे त? केवल मधेसका दलित भन्नुहुन्छ। पहाड़का दलितको अवस्था के छ? पहाड़मा दलितहरूको कुन अवस्थामा राखेको छ? पानी छुए भने के हुन्छ? यो दलितको अवस्था केवल मधेसमा मात्रै बिग्रिया होइन, यो वर्ण व्यवस्थाले गर्दाखेरि, हिन्दू धर्मको वर्ण व्यवस्थाले गर्दाखेरि यो जहाँततै भएको हो। त्यसलाई हामीले सम्पूर्ण कुरामा विशेष व्यवस्था संविधानमै ग्यारेन्टी गरोस् भनेर लडिराखेका छौँ नि त। अनि मधेसमा मधेसीहरूले गरेन दलितको लागि भन्ने, मधेसीहरू त त्यसैको लागि लडिराखेका छ। केवल मधेसको दलितको लागि होइन, पहाड़को दलितको लागि पनि हामीले उठाइराखेका छौँ। जब त्यो दलितलाई जसलाई कि दलित बनिकन हामीले अछुत बनिकन हामीले छुवाछुतको नाउँमा यस किसिमबाट राख्यौं, त्यसलाई अधिकार सम्पन्न बनायो भने निश्चित रूपबाट आन्दोलनका लागि गाउँ गाउँबाट बेरोजगार युवाहरूलाई ल्याउनु भयो होला। कहिलेसम्म राजधानी राख्नुहुन्छ? होइन, हामी कसैलाई राखेका छैन। मान्छे आन्दोलनहरू स्वस्फूर्त भएर आएका छन्, आफै आएका छन्। हामीले कहिलेसम्म भनेका छैनौं। हामीले यो सरकारलाई झकझकाएका हौं। मैले अघि पनि भने यो आन्दोलन प्रतीकात्मक आन्दोलन। अब सिंहदरबार घेराउ कहिलेसम्म हुन्छ? ठाकुरजी, हामीले यो डेट तोकेका छैनौं। जनताको संलग्नता र सरकारीको संवेदनशीलतालाई हेरेर यो आन्दोलनको स्वरूप हामीले अगाडि बढाउँछौँ र परिवर्तन गर्छौँ। हामीले डेली त्यसकारणले यस कुराको पुनरावलोकन गर्ने गरेका छौँ। आज पनि पुनरावलोकन फेरि बेलुकी गरौँला अनि त्यो पुनरावलोकन अनुसार बढाउने घटाउने स्वरूप परिवर्तन गर्ने यो काम हामी गर्छौँ। हामीसँग कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? ठाकुरजी नमस्कार। भन्नुहोस् न। नमस्कार अरुणजी हो। नमस्कार। अब तपाईँको कुरा सुन्ने, तपाईँले अब एउटा हिसाबबाट हेर्नुहोस्, हामीले जनताले 36 सालको आन्दोलन हेरे, 62 हेरे, अहिले फेरि यो 72 73 हेरे। यो तपाईँहरू के को लागि आन्दोलन गर्नुभएको? जनताले जहिले पनि तपाईँ भनिदिनुहोस्, के को लागि आन्दोलन गर्नुभयो? जनतालाई यही बुझाउनलाई गरे हौं। यो जनताकै लागि आन्दोलन गरे हौं। जनताको प्रतिष्ठाको लागि, जनताको भाषाको लागि, जनताको संस्कृतिको लागि, जनताको विकासको लागि, जनताको आर्थिक सम्पन्नताको लागि। यो सम्पूर्ण कुरा हाम्रो गाइडलाइन हुन्छ संविधानमा। त्यहाँ खोसिदाको अवस्थामा त्यो जनताको अधिकार त्यहाँ स्थापित होस्, सम्मानजनक रूपबाट देशका सम्पूर्ण जनताहरू बाँचोस्, कोही जनता समान अधिकारबाट वञ्चित नहोस्, त्यसैको लागि त लडिराखेका छौँ। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? नमस्कार। हजुर भन्नुहोस् न। म गङ्गा प्रसाद शर्मा, नेपाली। हामी नेपाली नागरिक सबैको लागि समान अधिकार देख्न र भोग्न चाहन्थ्यौँ, तर तपाईँहरू चाहिँ विभिन्न बहानामा देश ध्वस्त पार्न लाग्नु भएको छ। यो कार्यक्रम कहिलेसम्म रहन्छ भन्नुहोस्? यो अधिकार प्राप्तिको लडाई तपाईँको अधिकार प्राप्त नभएसम्म कुनै न कुनै रूपमा चलिराखेको हुन्छ र अधिकारको प्राप्तिको लडाई जहाँ लोकतान्त्रिक सरकार हुन्छ चाँडै सुन्छ, चाँडै त्यसलाई मान्यता दिन्छ, चाँडै पुरा हुन्छ। यो सरकारलाई लोकतान्त्रिक बनाउन र अधिकार प्राप्तिको लागि यो लडिराखेको छ। जस्तो नि अब अधिकार कसले दिने हो? तपाईँहरूले ल्याउनु भएको छ गणतन्त्र, गणतन्त्रमा तपाईँहरूकै हाली मुहाली हुन्छ क्या र, होइन? अलिकति कुरो मिल्यो भने भोलि कति बेला तपाईँहरू सत्तामा पुग्नुहुन्छ पत्तो हुँदैन। अधिकार दिने र खोज्ने चाहिँ को छ त्यस्तो शक्ति? जो कि यो संविधान घोषणा गरे, संविधान एउटा राम्रो ढंगबाट सबैको प्रक्रियागत रूपबाट तपाईको सबै पार्टीको अझ जनताहरूको समेत भावनालाई प्रतिबन्धित गरेर तपाईको संविधान लेख्ने भन्ने प्रक्रिया हामीले संविधान सभामा नियमावलीमा बनायौं। त्यो अनुसार चलिराखेको अवस्थामा बालुवाटारमा बसेर 3 जना नेताले 16 बुँदे सहमति गरेर
यो 3 जनाले संविधान सभालाई आफ्नो हातमा लिए, सम्पूर्ण प्रक्रियालाई मिचे, आफ्नो इच्छा अनुसारको संविधान बनाए। त्यो संविधानमा असन्तुष्ट पक्ष जति हामी थियौं, जति हामी अवहेलित, उत्पीडित, शोषित वर्ग थियौं, त्यसको अधिकार कुण्ठित गरेको कारणबाट हामीले यो अधिकार प्राप्तिको लागि आन्दोलन गर्यौं। यो आन्दोलन खोज्ने हाम्रो एउटा दस्तावेज आयो। त्यो दस्तावेज संविधान थियो। त्यो दस्तावेजमा हाम्रो अधिकार, खुसेको अधिकार फेरि राख भन्दै यो आन्दोलन चल्यो। कर्णजी, अब मधेसमा रहेर मधेस केन्द्रित आन्दोलन गरिरहँदा तपाईहरू दिल्लीको हार गुहार पनि गर्नुभयो। अब सिंहदरबार केन्द्रित आन्दोलनमा कहीँ कतै हार गुहार गर्नु पर्ला कि नपर्ला? ठाकुरजी, यस्तो के रहेछ भने तपाईको राजा त्रिभुवन कहाँ गए हार गुहार गर्न? पीपी हार गुहार गर्न कहाँ गए? विगतको अवस्थामा गिरिजा प्रसाद कोइराला कहाँ गए? यो देशमा राणा कसको कारणले ढल्यो? यो देशमा लोकतन्त्र कसको कारणले आयो? यो त छिमेकी हो। हेर्नुहोस्, यति नजिक छ, हामीले कतै हार गुहार गरेका छैनौं। हामीलाई जब मानव अधिकारको हनन भयो हाम्रो आन्दोलनमा, जब हामीलाई छाती र टाउको पिठ्यूमा गोली हान्न थाले, निश्चित रूपबाट भारत लगायत सारा संसारको ध्यान आकर्षित भयो। सबैले हाम्रो मानव अधिकार प्रति चिन्तित भए। यो त स्वाभाविक हो हुन्छ। जहाँ खुला बोर्डर छ, जहाँ कि मधेसमा आन्दोलन भयो भने भारतमा शान्ति हुन सक्दैन। नेपालमा लोकतन्त्र सिद्धियो भने भारतको लोकतन्त्रमा धक्का पुग्छ। यो त यस्तो अवस्था छ, यस्तो सन्निकटता छ कि यस्तो संवेदनशील अवस्था छ, त्यो तपाईको प्रकृतिले नै बनाइदिया छ, धर्मले बनाइदिया छ, संस्कारले बनाइदिया छ कि एकअर्कालाई असर पुग्छ। त्यसकारण हामीले कहिले हार गुहार गरेका छैनौं। हामी हार गुहार गर्दैनौं। हामी आफ्नो अधिकारको लागि हिजो पनि लडेका थियौं, आज पनि लड्छौं। अब दृष्टिदोष हो। अब हाम्रो अनुहारै भारतसँग मिल्छ भने हामीले गर्ने के त? हामीले केही गरे भने भारतले गरे भन्ने भनिदिनुहुन्छ, अनि गर्ने के? हामी जस्तो नि कर्णजी, अनुहार त फेर्न सक्दैनौँ हामी। अब अनुहार त तपाईको पनि मिल्ला, मेरो पनि मिल्ला हैन। अब यो भारतसँगको सामाजिक सांस्कृतिक सबै कुरा मिल्छ पनि, यो भिन्न पाठ हो। फेरि पनि अब 3 साता अघि जसो कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी महासचिव कृष्णबहादुर महरा दिल्ली जानुभयो। दिल्लीबाट केही खुश समाचार ल्याउनुभयो, सन्देश ल्याउनुभयो। तपाईहरू पनि अलिकति पुलकित भए जस्तो देखिनुभयो, तपाईहरू पनि खुसी हुनुभयो। अब तपाईहरू जाँदा चाहिँ ठोस केही कुरा आउँछ कि? ठाकुरजी, यो देउपाजीसँग सोच्नु भएन त महाराजीसँग। हामी त तपाईको दिल्ली त छोड्नुहोस्, लाइन चोडमा पुग्यो भने यहाँ हाहाकार हुन्छ। बडा राम्रो गर्नुभयो। यहाँ अरूले दिल्ली पुग्दाखेरि त्यो ओलीजी दिल्ली पुग्नुहुन्छ, देउपाजी पुग्नुहुन्छ, प्रचण्डजी महाराजी पुग्नुहुन्छ भने यो सामान्य अवस्था हुन्छ। हामी त लाइन चौडमा पुग्यो भने यहाँ पत्रकारदेखि लिएर यहाँको राजनीतिक वृत्तमा हल्ला हुन्छ। त्यसकारण अहिले हामीलाई दिल्ली जानुपर्ने कुनै अवस्था स्थिति छैन। हामी नेपालमै बसेर, काठमाडौँमा बसेर यो आन्दोलन गरिराखेका छौँ, सरकारलाई सम्झाइराखेका छौँ। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। को बोल्दै हुनुहुन्छ? म विश्वनाथ श्रेष्ठ सामाखुसीबाट। जोजोलोपा मनेन्जो, म छोटो प्रश्न गर्न चाहन्छु। यो कार्यक्रमको श्रेष्ठ भूमिमा जे जति भनियो यहाँले ध्यान दिएर सुन्नु भएको छ कि छैन? अहिले आन्दोलन चलिरहेको मधेसी मित्रहरूबाट मात्रै होइन, आदिवासी जनजाति सम्पूर्ण क्षेत्रबाट प्रतिनिधित्व गरेका छ। कयौं बाटोमा आन्दोलनमा आएकाहरूलाई रोकिएको छ। यसबारे जानकारी दिनुहोस् न। बिल्कुल राम्रो कुरा गर्नुभयो। यो प्रश्न तपाईँले मैले न्यूज भने होइन, जवाब दिएको कारणले गर्दाखेरि तपाईँको भनाइ हिजो यति दुःख दिए कि तपाईँको 9 विषयबाट काठमाडौँ आउनलाई मान्छेलाई
7 घण्टा 8 घण्टा आएको रहेछ ठाकुरजी। उहाँको कुरालाई अलि प्रचारित गरिदिनुहोस्। यहाँ तपाईँको बसन्तपुरबाट पुलचोकबाट जुन जनताहरू आए, जनजातिहरू आए, नेवारहरू आए, दलितहरू आए, त्यसलाई बाटोमा तपाईँको पुलिसहरूले खोज्न जान दिएनन्। यो घटना तपाईँको बडा दुःखद घटना भएको छ। यो सरकारको तानाशाहीको अब आन्दोलन कति उहाँको भावनालाई पनि अलि बोलिदिनु होला न्युजहरू। हजुर अब यहाँले भन्नुभयो। अझ हामी अब कर्णजी यो आन्दोलन कति लम्बेला? ठाकुरजी तपाईँको सहयोग जति हुन्छ त्यति लम्बेर जान्छ। हामी त तपाईँहरूका कुरा हिजो अमरेश कुमार सिंहलाई ल्याएर कुराकानी गर्यौं, आज तपाईँलाई ल्यायौं। अब आन्दोलनमा जाने बेला भयो होला, ढिला भयो होला, फेरि प्रधानमन्त्री केपी ओली सिंहदरबार प्रवेश गर्नु होला, तपाईँ उता जानु छ। तपाईँलाई धन्यवाद दिन्छौँ। हस्, धन्यवाद। यहाँलाई धन्यवाद। हजुर, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कौँडासँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र दुई भुकेश महर्जन अनि साक्यका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।